केजीको खसी छ्याक्क मैले काटेँ, त्यो हेर्नलाई लागि पावलको सोलो मोसनको भिडियोमा हेर्नु। अनि 15 केजीको थोरै भुँडी खाएको छ नि मामालाई साँझ हुनुले है, भुँडी खाने अलि ज्यादा। अनि त्यसपछि चाहिँ भनिया जति खाइयो आज है, दसैँ भनेको स्पेसल यो हो, यति खाइयो कि बा यति खाइयो कि मलाई रक्सी लाग्यो जस्तो भयो। रक्सी त खाएको छैन तर त्यो मासु पनि लाग्दो रहेछ धेरै खायो भने। सिधा म नुहाउन गएँ, अनि पावल र म नुहाउन गयौँ, अनि निर्देश बाबु पनि गयो, अनि अर्को कान्ति पनि गयो, सौरभ पनि गयो, अनि त्यसले पनि जिन्दगीमा भने जति मासु यहीँ खानु पायो। बर्दियामा कहाँ पाइन्छ बर्दियामा? अब एकको विचार ल, तेरो विचार भन्दा। आज चाहिँ 15 किलोको खसी काट्दा चाहिँ आज भने जति मासु खान पाइयो, जति खाएँ खाउँ खाउँ जस्तो लाग्ने मासु, मेरो विचार यति नै हो। समेलको के गर्ने, खसी काट्नुपर्छ भनेर भागियो, भाग्न चाहिँ खोजिएन तर चाहिँ भाग्ने प्रयास गरियो, खोलाबाट तलतिर गयो। के गर्ने हजुर, आफूभन्दा 4 कोस ठुला ढुङ्गा थियो, चढ्दा चढ्दै थाकियो, लडियो पढियो, पानी डुरा च्यातियो, आएर 2 ताल बाद खायो, टन्न लायो, अहिले यहाँ घाम तापिरहेछ। त्यो त्यो होइन, त्यो हामी हेर्नु, त्यो अर्को मान्छे हो। ल भर अब। अनि त्यसपछि हामी दौडेर पावल र म तल गयौँ, पावलले पनि जिन्दगीमा मेरा बाबा यति खाने रहेछ पोल्चुरो देखेँ। अनि यो सिधा चाहिँ यो पेटमा प्रेसर भएर हग्न गयो, अनि खाने हगेर सबै फालिसकेपछि आएर कागती खायौँ, अहिले उत्तानो परिराखेका छौँ, यो हे ठाउँलाई हेरिराखेका छौँ। मलाई चाहिँ ऊ त्यो ढुङ्गै ढुङ्गा जमिन लैजा भन्छ, मैले चाहिँ ऊ त्यहाँ कर्णाली ल भेरिन मिल्या ठाउँमा बस्ने इच्छा छ, तर हेर्न पाएँ भयो यहाँबाट, यो यो खोपडलाई ल्याउनु पर्ला जस्तो लागिरहेछ, 6 लाख भन्छ अरे त्यसको बाजे। यस्तो ठाउँमा आएर पनि 6 लाख रे, मेरो 2 किडनी बेचेर पनि हुँदैन। हजुरहरूले दया गर्नुभयो भने हजुर बिपिन दाइलाई जस्तै मलाई पनि गर्नुभयो, धन्यवाद।